यो भानुचोकमा छु अहिले यो भानुचोकमा टायर चलिरहेको छ विशेष गरेर चाहिँ कोशी प्रदेश नामकरणको विरोधमा अहिले यहाँ कार्यक्रम भइरहेको छ यति ठुलो टायर बलिरहेको छ र यहाँ तपाईँको कोशी नामको पहिचान के पहिचान हो भनेर यहाँ हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ तपाईँलाई यति डर लाग्थ्यो भने यसरी लुकी लुकी हिँड्ने स्थिति आउँछ भन्ने थाहा थियो भने तपाईँले पहिचान मिनाको नाम राखेर यति ठुलो पहिचानवादी आन्दोलनलाई अखण्डीकरण पार्नु भएको छ उपस्थिति छ मैले के भनेको छु भने हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो त्यसैले साथी हामी हिंसात्मक आन्दोलन गर्नु हुँदैन हामीले भौतिक अथवा विभिन्न क्षति पुऱ्याएको त्यो हाम्रो पनि सम्पत्ति हो हामीले तिरेको करबाट बनाएको सम्पत्ति हो त्यसै कारण हामी शान्तिपूर्ण आन्दोलन भनेको छौँ तर हाम्रो शान्तिपूर्ण आन्दोलनमा राज्यले नै हस्तक्षेप गरेर जाने उस्काएर जाने हिंसात्मक अथवा टिकापुर काण्ड जस्तो बनाउनु खोजेको छ अस्ति यो अहिले प्रहरले यो टायर बलिरहेको टायरलाई निभाएको सदस्य मार्फत यहाँले देखिरहनु भएको छ यसरी पछिल्लो समय प्रदेश नम्बर एक अशान्त बनिरहेको छ प्रदेश नम्बर एकलाई चाहिँ कोशी नामाकरण गरिएपछि यो अशान्त हो दर्शक महानुभाव र अहिले यसलाई चाहिँ विभिन्न खालको चाहिँ तरिकाले आन्दोलनले उग्र रूप लिइरहेको छ जहाँ चाहिँ नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु म यो भानुचोकमा छु अहिले यो भानुचोकमा टायर चलिरहेको छ विशेष गरेर चाहिँ कोशी प्रदेश नामकरणको विरोधमा अहिले यहाँ कार्यक्रम भइरहेको छ यति ठुलो टायर बलिरहेको छ र यहाँ प्रदर्शनकारीले प्रदर्शन गरिरहनु भएको छ र यो टायर बलिरहेको यो दृश्य मैले यहाँ देखिरहेको छु भानुचोकको दृश्य दर्शक महानुभावले दशमान बाब यो धरानको भानुचोक यो यसरी पहिचान विरुद्धमा निर्णय भएको भन्दै यसरी चाहिँ कोशी नाम खारेजको माग गर्दै प्रदर्शन भइरहेको छ दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव एउटा समूह खरानको भानुचोकमा यसरी प्रदर्शन गरिरहेको छ टायर बालेर जुन चाहिँ प्रदेश नम्बर एकको नाम पहिचानको आधारमा हुनुपर्ने पहिचानको मुद्दा समेटिनुपर्ने भनेर भनिरहेको बेलामा एकाएक यसरी चाहिँ कोशी नाम प्रदेशको नाम घोषणा गरेको विरुद्धमा अहिले यसरी प्रदर्शन भइरहेको छ दर्शक महानुभाव यो दृश्य मैले यहाँ भानुचोकको देखाइरहेको छु अमर इजमले चाहिँ अहिले सम्बोधन गर्न लाग्नु भएको छ
द्वन्द्वतिर रूपान्तरण गर्ने स्थिति सरकारले बनाएकोले आज
हामीले भक्खरै खबर पायौँ हाम्रो माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यू गर्मी भयो अरे विराटनगरमा, शीतल ताप्नको लागि म सुन्दैछु माथि जाने धनकुटा को जाने त्यो रिसोर्टमा गएर आराम विश्राम गर्दै हुनुहुन्छ अरे, र हामी त्यहाँबाट पनि खबर आएको छ आज उहाँ उतै विश्राम गर्ने अरे र उहाँ नआउने अरे, र उहाँलाई हामीले शान्तिपूर्ण जाने कालो झन्डा अथवा शान्तिपूर्ण विरोध गर्ने जाने योजना बनाएर आएको थियौँ, तर उहाँ आउन सक्नु भएन, लुकी लुकी हिँड्नुहुन्छ, बिरालोले चाहिँ मुसोलाई दुलोभित्र जाने लुके जस्तो हामी पक्कै पनि उहाँलाई खेती खेती जाने विरोध जाने जनाउने छौँ भन्दै, यो चाहिँ हामी के पनि हो भन्दा पहिचानवादी शक्ति एक ठाउँ भएको छौँ, र माननीय मुख्यमन्त्रीज्यूलाई प्रदेश नम्बर एकका मुख्यमन्त्री हिक्मत कार्कीज्यूलाई हामीले सुनसरी जिल्ला निषेधित गरेको जानकारी पनि गर्दछौँ। भनेपछि यो आजको यो यहाँ धरानमा भएको यो कार्यक्रमले गर्दा जिल्लामा निषेध गरिएको घोषणा गरिएको हो? घोषणा होइन, यो त पहिल्यै घोषणा थियो। उहाँले अहिले पहिचानवादी साथीहरूको जुन आन्दोलनलाई अपमान गर्दै पहिचानवादी आन्दोलनप्रति अपमान गरेर चाहिँ जथाभावी हिँड्नु भएको छ, यो उहाँले पहिचानवादी आन्दोलनको जुन मूल्याङ्कन गलत मूल्याङ्कन गर्नुभएको छ, अन्डरएस्टिमेट गर्नुभएको छ उहाँलाई। अब त्यो पनि कुरो हो, तपाईँको तपाईँप्रति हामी विरोध जता पनि गर्न सक्छौँ भन्ने सन्देश दियो। अब एउटा यो पहिचानको लागि युवा दस्ता भनेर एउटा गठन भएको छ होइन, अब यो आन्दोलन पहिचानको आन्दोलन यो कोशी प्रदेशको नामकरण जुन तरिकाले भयो, अब यो नाम परिवर्तन हुनुपर्छ मान्दैनौँ भनेर आन्दोलन गरिरहेको छ, यो आन्दोलन अब कसरी अगाडि बढ्छ? यो अहिले प्रदेशले यो आन्दोलनलाई के गरिरहेछ भने वार्तामा आउनुहोस् भनेर चाहिँ एउटा हिजो एउटा ज्ञापन विज्ञप्ति आएको छ, तर वार्ता समिति छैन। वार्ता यो विज्ञप्ति होइन, विज्ञप्ति आए तर वार्ता समितिलाई आधिकारिक पत्र लेखेर संवादको लागि आउनुहोस् भनेको भन्नुपर्ने हो। हामीले के भनेको छौँ भने अस्तिको दिन पत्रकार सम्मेलन गरेर हामीले तपाईँले यो वार्ताको लागि होइन, तपाईँले हामीलाई पहिचानवादी आन्दोलनलाई च्यालेन्ज गर्नुभएको हो, यदि तपाईँले वार्ता चाहनुभएको भए पहिचानवादी आन्दोलनहरूको हाम्रो संयुक्त सङ्घर्ष समिति छ, संयुक्त सङ्घर्ष समितिलाई आधिकारिक पत्र लेख्नुपर्छ भन्ने हो हाम्रो। त्यति मात्र होइन, अझ हामीले के भनेको छौँ भने वार्तामा आउनुभन्दा अगाडि हामी यो आन्दोलनमा पहिचानवादी आन्दोलनमा भएका हाम्रा साथीहरूलाई धरपकड भएको छ, मुद्दा चलेको छ, यी सबै मुद्दाहरू खारिज गर्नुपर्छ। त्यति मात्र नभएर अझ शहीद पदम लाजेहाङ लिम्बू, पहिचानवादी शहीद लाजेहाङ लिम्बूको जुन राज्यले शहीद घोषणा गरेपछि पाउनुपर्ने सेवा सुविधा पाउनुपर्ने रकम पाएको छैन, यो भनेको पक्कै पनि राज्यले हामीमाथि विभेद गरेको हो भन्ने कुरो। अब दाइ, यो आन्दोलन यहाँहरूको यसरी अगाडि बढिरहेको बेलामा एक प्रकारले चाहिँ प्रहरी दमन आफ्नो ठाउँमा छँदैछ होइन, अब यसलाई अलिकति मानवाधिकारवादीहरूले पनि चाहिँ यसलाई गम्भीर रूपमा लिइरहेको अवस्था छ, अब शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै चाहिँ हुलदङ्गाहरू भइरहेको छ नि। अब यो यसो तपाईँले शान्तिपूर्ण आन्दोलन हो कि होइन भनेर आज हेर्नु भयो, यहाँ हामी कति शान्तिपूर्ण छौँ, यहाँ युवाहरूको मात्रै उपस्थिति छ। मैले के भनेको छु भने हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, त्यसैले साथी हामी हिंसात्मक आन्दोलन गर्नु हुँदैन, हामीले भौतिक अथवा विभिन्न क्षति पुऱ्याएको त्यो हाम्रो पनि सम्पत्ति हो, हामीले तिरेको करबाट बनाएको सम्पत्ति हो, त्यसै कारण हामी शान्तिपूर्ण आन्दोलन भनेको छौँ। तर हाम्रो शान्तिपूर्ण आन्दोलनमा राज्यले नै हस्तक्षेप गरेर चाहिँ उस्काएर चाहिँ हिंसात्मक अथवा टिकापुर काण्ड जस्तो बनाउनु खोजेको छ। अस्ति 14 गतेको हेर्नुभयो होला, 14 गतेको कुरो थोरै, शिक्षा मन्त्रालयमा क्याटिसले हानेको चाहिँ सिसाले तपाईँको झ्यालको सिसा छेड्दैन, फुट्छ। म पनि चाहिँ तपाईँको 28 वर्ष गोली प्रहार गरेर गोली बट्ठा बोकेर आएको मान्छे हो, र त्यो सुनियोजित तरिकाले स्वास्थ्य मन्त्री यदि आफ्नो चेयरमा बस्नुभएको भए त्यो दिन दुर्घटना गर्थ्यो, त्यो राज्यले गरेको। जस्तै स्वास्थ्य मन्त्री मन्त्रालयमाथि हमला किन भयो भन्ने कुरो छ, स्वास्थ्य मन्त्रालयमाथि सरकारले सुरक्षा जाने परिषदले माथि आश्रु ग्यास ढुङ्गा हान्ने टिम राखेर रा, माथिबाट आश्रु ग्यास र ढुङ्गा आएपछि के हाम्रो मान्छेले आन्दोलनकारी मान्छेले त्यो स्वास्थ्य मन्त्रालयलाई छोड्छ त? स्वास्थ्य मन्त्रालयलाई हानेको होइन, माथि जाने आश्रु ग्यास हान्ने र ढुङ्गा हान्ने साथीहरूलाई हमला गरेको, त्यो स्वास्थ्य मन्त्रालयसँग हामीलाई सरोकार हुँदैन, त्यो हाम्रो पनि सम्पत्ति हो, राज्यको पनि सम्पत्ति हो। भनेपछि त यो अब पछिल्लो समय यसले यो आन्दोलन लाई एकातिर यहाँहरू भन्नुहुन्छ दमन भयो, अर्कोतिर भन्छ उग्र भयो,
होइन तपाईले के चाहिँ भन्नुस् भने राज्यले आन्दोलनलाई दबाउनको लागि चाहिँ नि सुनियोजित तरिकाले चाहिँ नि उक्साउट गर्ने चाहिँ नि उश्रृङ्खल चाहिँ नि गर्ने चाहिँ नि विधि अपनाएर आन्दोलन गर्ने शान्तिपूर्ण आन्दोलन गर्ने मित्रहरुमाथि शान्तिपूर्ण आन्दोलनकारीमाथि चाहिँ नि घुसपेट गराएर आन्दोलनलाई हिंसात्मक बनाउने चाहिँ नि नीति छ राज्यको त्यसो भएकोले अब त्यसो गर्दा यो चाहिँ हिंसात्मक आन्दोलन भयो भनेर सन्देश पठाउने योजना हो राज्य अब उसो भए अब आज हिम्मत कार्की मुख्यमन्त्री धनकुटा जानु भएको छ यो तपाईले चाहिँ एउटा कालो झण्डा देखाउने भन्ने थियो तर त्यो नभएपछि यहाँ प्रदर्शन गर्नुभयो अब भोलि के हुन्छ त अब हिम्मत कार्की ज्यू धनकुटामै रहनु भएको भन्ने खबर पाएको छ अब त्यो खबर हाम्रो पनि त छ हामीलाई पनि खबर दिने साथीहरू छ हिम्मत कार्की ज्यू भोलि यो बाटो आउनुभयो भने कालो झण्डाले उहाँलाई पक्कै पनि स्वागत गर्छौँ शान्तिपूर्ण ढङ्गले कालो झण्डा देखाउँछै देखाउँछौँ एक देखाउँछौँ दुई देखाउँछौँ तिन देखाउँछौँ अब अमर दाई अन्तिममा यो आन्दोलनको निकास र यो आन्दोलनलाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ यो आन्दोलनको निकास भनेको प्रदेशले आन्दोलनरत पक्ष र आन्दोलनको जाने सङ्घर्ष समितिलाई आधिकारिक पत्र लेखेर वार्तामा बोलाउनु पर्यो नम्बर एक वार्तामा बोलाउनुभन्दा अगाडि हाम्रो हाम्रो माग शहीदले पाउनुपर्ने राहत र अहिलेसम्म पहिचानवादी आन्दोलन 17 गते चैत 17 पछाडिको आन्दोलनमा धरपकड भएर मुद्दा चलेका साथीहरूको र अहिले एकजना साँबा इलाम जिल्लाको इलाममा एकजना साँबाजी जेलमा हुनुहुन्छ यी साथीको रिहाइ हुनु पर्यो र सबैको फार फर्सेट गरेपछि तब हामी जान्छौँ त्यसले वार्तामा नत्र हामी वार्तामा जानेवाला छैनौँ जस्तो यो पहिचानवादीहरू कति सहयोग यसमा चाहिँ अब मैले हजुरलाई अघि के भने भन्दा राज्यले अलिकति गम्भीर रूपमा लिएको अवस्था राज्यले अलिकति होइन टोटल्ली नेग्लिजेन्ट गरेको लापरवाही गरेको गम्भीर रूपमा हेर्ने भए सरकार साँच्ची नै भन्ने पनि भोलि हामी पनि सरकारमा पुग्न सक्छौँ सरकारले पीडितलाई गएर हातमा थमाएर सबै चाहिने डकुमेन्ट लिएर त्यसले राहत दिनु पर्थ्यो खोइ त अब त्यसो हुँदा उहाँहरूको इन्टेन्सन के हो भन्नुहुन्छ भने राज्यले आन्दोलनकारीहरूको नारी छामेको अब यहाँ त तपाईँहरूले हेर्नुभएको छ अहिले आन्दोलन उठिसक्यो जस्तो मान्य बाबु उहाँ आउनुभयो अमरिजा र यहाँ अहिले यो टायर जुन बालिएको थियो यसलाई चाहिँ प्रहरीले चाहिँ आगो नियन्त्रण लिइरहेको छ जस्तो मान्य बाबु अहिले यहाँले देखिरहनु भएको छ यो खासमा चाहिँ के भएको रहेछ भनेर भन्दाखेरि चाहिँ मुख्यमन्त्री हिक्मत कार्की धनकुटा गइरहेको अवस्थामा धनकुटा गएको जानकारी प्राप्त भएपछि पहिचानवादीहरूले चाहिँ यहाँ कालो झण्डा देखाउने कार्यक्रम रहेछ तर त्यो कालो झण्डा देखाउने कार्यक्रम क्रममा मुख्यमन्त्री नआएपछि यो एउटा पहिचानवादीहरूको आक्रोश जुन चाहिँ उहाँले चाहिँ यहाँ टायर बालेर प्रदर्शन गर्नुभएको छ अमर इजमले आफ्नो भनाइ राखिसक्नु भएको छ दर्शन मानव र यो अहिले प्रहरले यो टायर बलिरहेको टायरलाई निभाएको छ दर्शन मानव यहाँले देखिरहनु भएको छ यसरी पछिल्लो समय प्रदेश नम्बर एक अशान्त बनिरहेको छ प्रदेश नम्बर एकलाई चाहिँ कोशी नामाकरण गरिएपछि यो अशान्त हो दर्शन मानव र अहिले यसलाई चाहिँ विभिन्न खालको चाहिँ तरिकाले आन्दोलनले उग्र रूप लिइरहेको छ जहाँ चाहिँ एक प्रकारले चाहिँ प्रहरी हस्तक्षेप प्रहरी दमन लगायत छ भने प्रदर्शनकारीहरूले पनि त्यही हिसाबमा चाहिँ अलिकति अराजक तरिकाले प्रस्तुत भयो भन्ने राज्यको भनाइ छ यसरी जुन पहिचानको पक्षमा आन्दोलन जारी रहेको म यहाँलाई जानकारी गराउँछु र यति भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै यो पहिचानको आन्दोलन भानुचोकमा भइरहेको यो दृश्य देखाउँदै बिदा हुन्छु हवस् त नमस्कार